सन्दीप लामिछाने कुरामा आज नयाँ कुरा आइरहेको छ. प्रेत भन्ने पक्षकी महिलाले मैले कसैको दबाबमा भनेको थिएँ अब यो चाहिँ म सर्वजना जान्न भन्ने कुरा आज आयो. फेरि आज भन्ने हो र त्यो बलात्कार भयो भनिए कि मलाई चाहिँ अमुक संस्थाहरूले जबरजस्ती यो गर्न लगाए म योभन्दा अगाडि जान सक्दिनँ. कुन चाहिँ संस्था हो त उसलाई उचाल्ने? कुन चाहिँ संस्था हो त्यस्तो संस्था यो देशमा रहनु उचित हुन्छ? त्यस्तो हो भने भोलि महिलामाथि कसले विश्वास गर्ने? कसरी महिलासँग हिँड्ने भन्नु त? त्यसो भने छु माग पुरा नभएसम्म लास नबुझ्ने भनेर जुन हिसाबको भइरहेको छ टिचिङमा जो अब अहिले कुलमानले के भन्दैछन् भन्ने आइरहेको छ. 3 महिनाभित्र बाँकी महसुल नदिएर फेरि उद्योगको लाइन काटिन्छ भन्छु. यो असफल राष्ट्रको चाहिँ धोतको. डाक्टर साहब स्वागत छ तपाईँ. ल धन्यवाद. अब एउटा आर्थिक सङ्कट परिरहेको बेला जुन हिसाबमा मौलिक नीति कस्तो आउँछ भन्ने कुरा यो सरकार बनिसकेपछि नै रोकिएको थियो. बिचमा आर्थिक सल्लाहकार नियुक्तिकादेखि लिएर अब अहिले भएको आर्थिक सल्लाहकार प्रधानमन्त्रीका सल्लाहकार युवराज खतिवडाले म यो अध्ययन गर्नुपर्छ भन्ने हिसाबमा रोकिएको थियो. आज मौद्रिक नीति सार्वजनिक भएर 7 महत्त्वपूर्ण बुद्धा भनिएका छन् जसमा केही खुकुलो समग्रमा बुद्धा अब हामीले बुझ्ने भाषामा केही खुकुलो पारिएको छ भन्ने एउटा ध्येय बाहिर आएको छ. यो मिलेको सरकारले साँच्चै नै इतिहास हेर्दाखेरि आर्थिक सङ्कटलाई पार लाउने केही गर्न सक्ला त लाग्छ अहिलेका हेर्दा आर्थिक विज्ञ अथवा प्रधानमन्त्री यो गठबन्धन हेर्ने हो भने? अब यिनीहरूले त्यो स्पिड त मलाई स्पिडलाई पक्कड्ने भन्दा पनि जे परिधिमा हामी छौँ त्यसमा चाहिँ कुनै त्यस्तो चलायमान आर्थिक अर्थलाई चलायमान गराउने र उत्पादन र उत्पादकत्व बढाउने त्यो चाहिँ यिनीहरूसँग यिनीहरूको बुद्धामा छ भने जस्तो लाग्दैन मलाई. त्यो कहाँ छ बुद्धा जब कि सधैँ समस्या हुने यो नेपालमा आर्थिक सङ्कट नीति ल्याउने सहजता भन्ने तर किसानदेखि माथि डेबेका मान्छेलाई केही गर्न समस्या भइराख्ने किन त? किनभने हाम्रो जस्तो मुलुकलाई चाहिने अर्थनीति कस्तो त त्यो अर्थनीति यिनीहरूले अवलम्बन गर्न सक्छन् जस्तो मलाई लाग्दैन. त्यो यिनीहरूको बुद्धामा छ भने जस्तो मलाई लाग्दैन. त्यो हुन सक्दैन म पत्याउँदिनँ. तर अब एमालेको सरकार श्रमजीवीको भनिन्छ एउटा चाहिँ नि त्यस्तो कुनै त्यसमा झन् हुँदैन किनभने उनीहरू विरोधाभासयुक्त छन्. उनीहरूले आफूलाई वामपन्थी भनेको छ वस्तु त उनीहरू वामपन्थी पनि होइनन्. यदि वामपन्थी हुन् भने जुन ग्लोबलाइजेसनको ट्रेन्ड छ अहिलेको त्यो ट्रेन्डलाई चाहिँ अपनाउनुको विकल्प हुँदैन सत्ताधारीहरूलाई. अब त्यो गर्ने बित्तिकै हाम्रो मुलुकसँग त्यो म्याचै गर्दैन. तपाईँले अब अर्थमन्त्रीकै ल्याकत हेर्नुभयो भने पनि उनीसँग त्यो अर्थतन्त्र बुझ्ने कुनै ल्याकतै छैन उनीको विज्ञतै छैन. तर सल्लाहकार त विज्ञ भनेर आएका छन् नि अहिले फेरि प्रधानमन्त्रीको सल्लाहकारदेखि लिएर अर्थविज्ञ भन्नेहरू छन् यहाँ. त्यो त उनीहरू विगत समयमा उनीहरू परीक्षित भइसकेका व्यक्तिहरू हुन् नि त हुँदैन उनीहरूबाट पनि किनभने गभर्नरसम्मको अनुभव पाएका छन् युवराज खतिवडा. उनले नै रोकेर आज गरिएको अध्ययन गरेर ल्याएको भनिएको छ. होइन अब मैले भनिहालेँ नि उनको अर्थनीति पनि हामीले नहेरेको होइन. एक थरीले त उनलाई अब वास्तवमा जिम्मेवार अर्थमन्त्री भनेको पनि मैले सुनेको हो. तर एक थरीले चाहिँ उनकै कारणले यो अर्थतन्त्र बर्बाद भएको भन्ने पनि मैले सुनेको छु. अब म आफू अर्थशास्त्रको विषय नभएको हुनाले गहिरोसँग यो बुझ्न सक्दिनँ. हुँदा हुँदै पनि एउटा कुरा चाहिँ म प्रष्ट के भन्न सक्छु भने सायद यिनीहरूभन्दा बुझ्छु पनि होला म त्यो कुरा चाहिँ. मेरो विषय त्यो नभए पनि मेरो एउटा राजनीतिक दृष्टिकोण छ. अहिले विश्वमा कुन अर्थतन्त्र चल्छ हाम्रो मुलुकको आर्थिक अवस्था के हो र यहाँ कस्तो खालको अर्थनीति उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ उनीहरूभन्दा म या त बुझ्छु होइन उनीहरू लाचार छन्. अब लाचार अर्थविदहरूले मुलुकको अर्थतन्त्र चलायमान बनाउने भन्ने कुरै हुँदैन. त्यस्तो सम्भव छैन. अब भनिन्छ यहाँ त विष्णु पर्व आउँदैमा सेयर बजारदेखि विभिन्न आर्थिक चलायमान भयो बढेको बढी राम्रो भनिन्छ फेरि झ्याप्पै झर्ने स्थिति हुनसक्छ. यस्ता खेल र खेलाडी अब विभिन्न कुरालाई ब्याज दर घटाउने भनिएका छन् अब हामीले सबै कुरा नबुझे पनि ढाँस यो चाहिँ कस्तो किसिमको हुइयाँ हो त अनि यो त हुइयाँ नै होला प्रोपोगेन्डा होला. अब किनभने मिडियाहरू पनि पार्टिसन छन्
पार्टिसन आधारमा उनीहरू विचार फाल्छन् र उहाँ तपाईँले शब्द प्रयोग गरिहाल्नुभयो, उहाँमा पनि हिँड्छन्, हामी त उहाँमा हिँड्ने मान्छे होइनौँ, एकदम भयङ्कर हुन्छ पनि भनिदिन सक्थ्यौँ, तर हामी त्यस्तो भन्न सक्दैनौँ किनभने नेपालको अर्थनीति गलत छ। यो गलत वास्तवमा पारिएको हो कि यो यस्तैमा गाँजिएका छन्? अब गाँजिएका पनि छन् त्यो पनि भन्न सकियो, तर अब त्यसमा इमान्दार हुनु पऱ्यो नि त। उनीहरू गाँजिएका हुन् कि उनीहरूले बुझेरै यो अर्थनीति अवलम्बन गरेका हुन् त, उनीहरू प्रष्ट भन्नु पऱ्यो। मैले चाहिँ प्रष्ट भन्दाखेरि उनीहरू चाहिँ गाँजिएका छन् अथवा उनीहरू बुझ्दैनन् कुरा। अब नेपाल जस्तो मुलुकमा निरपेक्ष उदारवाद, निरपेक्ष बजार अर्थतन्त्र सम्भव हुन्छ त? त्यो त मलाई लाग्छ नेपालमा जन्मेको कुनै पनि नागरिकले त्यो नपढे पनि त्यति त बुझ्नुपर्ने हो। अमेरिकासँग हामी कम्पिट गर्न सक्छौँ त, भारतसँग हामी कम्पिट गर्न सक्छौँ, त्यो साधारण मान्छेले पनि हुन्छ। भारतको कत्रो बजार छ, हाम्रो कत्रो बजार छ। जस्तो पुस्तक बजारको कुरा गरौँ, पारीबाट नाङ्गो म्यागजिन पनि सहजै यता आउँछ। पारी तपाईँ एउटा मधुपर्क पनि लान सक्नुहुन्न, अनि त्यस्तो किन हुन्छ त? भारत जस्तो मुलुकमा नेपालबाट चाहिँ 100 प्रति किताब भारतीय बजारमा गयो भने कति फरक पर्छ होला त? त्यहाँ त्यत्रो फरक पर्ने त मलाई लाग्दैन। उताबाट 100 कपी यता आयो भने त डेफिनेटली फरक पर्छ, यताबाट उता 100 कपी गयो भने के फरक पर्छ ल भन्नु त? तर तपाईँ एक कपी किताब पनि लान दिँदैन उता, ल तपाईँ सिलगढी एक कपी किताब लगेर देखाउनुहोस् अनि मसँग कुरा गर्नुहोस्। उताबाट ट्रकका ट्रक ल्याए पनि हुन्छ, भनेपछि कस्तो अर्थनीति हो त हाम्रो देशको? यो त एउटा दृष्टान्त मात्रै भयो, अरू कुनै पनि कुरा। अब तपाईँ अलैँचीमा लैजानुहोस्, अदुवामा लैजानुहोस्, चियापत्तीमा लैजानुहोस्, क्वारेन्टाइन उताबाट चाहिँ टेस्टेड नभए पनि यताको चियापत्ती उता लान दिँदैन। उताको चाहिँ विषादीयुक्त चाहिँ तरकारी जन्य काठमाडौँको बजारमा छ्यापच्याप्ती छ, यहाँ सरकारले प्रश्न उठायो भनेदेखि खुला गरिदिनु भनेर चाहिँ दूतावासले आदेश दिन्छ। त्यो पो नेपालको अर्थसँग जोडिएको विषयवस्तु हो। होइन, यहाँ पनि अलिक छोटो जोड्छु अहिलेको आजको स्लोगन, गोटियम भइरहेको छ। विभिन्न ठाउँबाट आएका धार्मिक महिला पुरुषहरूले प्रवचन दिएका छन्। एकजना एकदम चर्चित प्रतिभा देवी भनिए कि भारतबाट आएकी, तर यी काभ्रेबाट जन्मेकी चेली हुनुहुन्छ, उहाँले चाहिँ 1 करोड भाड लिएर जानुभयो यहाँ प्रवचन दिएर, विशेष सुरक्षासहित आउनुभएको थियो उहाँ, त्यो पनि भिडियो देखियो। यस्तो पनि आज चर्चा छ डाक्टर साहब, यो चाहिँ के हो त? अनि यो के हो अर्को कुरा भयो, यही कारण पण्डित नारायण प्रसादको ज्यान लिएको थियो त्यही हो यो। हाम्राले चाहिँ मर्नुपर्ने, उनीहरूकाले चाहिँ 1 करोड लिएर जाने, भनेपछि त्यो के हो? मलाई त्यो भन्नु न भयो, हाम्राले चाहिँ त्यस्तै कोटिएम गर्ने त हो नारायण पण्डित भनेको, त्यही हो उनले चाहिँ ज्यान जानुपर्ने। अनि तपाईँले भनेका यिनीहरू चाहिँ सुरक्षासहित चाहिँ 1 करोड लिएर जाने, भनेपछि तपाईँ यहीँबाट बुझ्नुहोस् न, यहीँबाट के बुझ्नुहोस् भने यताबाट 5 कपी किताब पनि पारी लान सकिँदैन, उताबाट 5 लाख ल्याए पनि के फरक पर्दैन, र यो किताबमाथि कर लगाउने भनेका यिनै युवराज कतिवटा हुन्? जाँड रक्सीमा कर घट्ने अनि किताबमा कर बढ्ने भने के हो? यही हो बुझ्ने अर्थमन्त्रीले गर्ने व्यवहार। त्यसकारण उनीहरू अर्काको आर्थिक स्वार्थलाई के गरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू हुन्, किनभने अहिलेको अर्थनीति नै वैश्विक अर्थनीतिको अङ्गको रूपमा छ। त्यो भनेको चाहिँ विश्व बजारलाई के गर्दाखेरि बलियो बनाउन सकिन्छ। उदाहरणको लागि निर्बाध यहाँ गाडी ल्याउन पाइन्छ, किनभने गाडी उत्पादकहरूको बजार हो यो। अब न्यू रोडको सडक विस्तार गर्नु पर्यो भनेदेखि त्यो सडक विस्तार गर्नुहुन्न भन्छन्, किनभने गाडी चाहिँ कतिवटा ल्याउने, कति प्रकारका गाडी आउने त्यो हाम्रो देशले निर्णय गर्दैन, त्यो उनीहरूले निर्णय गर्छन्। यो गाडी त्यहाँ आउँदैछ, त्यसको बजार व्यवस्थापन गरिदिनु, र त्यो व्यवस्थापन गर्ने मान्छेलाई चाहिँ दुर्भाग्यले हाम्रो देशमा अर्थमन्त्री भनिन्छ। त्यस्ता अर्थमन्त्रीबाट हाम्रो देशको अर्थतन्त्र बन्दैन। नेपालीले बुझ्नुपर्ने कुरा यति मात्र, जुनसुकै सरकार बने पनि जस्ता विज्ञ भनेर आए पनि त्यस्तै हुन्छ। विज्ञ त को छ र यहाँ? विज्ञ त विज्ञ अर्थमन्त्री हुन्छ, विष्णु पौडेल के का विज्ञ हुन् मलाई भन्दैन, के विषय हो उनको? विज्ञ हुन् र विष्णु पौडेल
मलाई त यहाँ आजसम्म मलाई यो रामशरण मत बाहेक विज्ञता प्राप्त भएको अर्थमन्त्री नै मलाई थाहै छैन छ भने को होला भन्नुहोस्। इभन पञ्चायत कालमा पनि डाक्टर प्रकाश चन्द्र लोनी जस्ता विज्ञ व्यक्तिहरू त्यहाँ थिए, भरतबहादुर प्रधान भनेका इन्जिनियर हुन्, उनी अर्थमन्त्री हुन्थे। एमालेभित्र पनि त पढे लेखा मान्छे छैनन् भन्ने कुरा होइन, भरतमोहन अधिकारी अर्थमन्त्री हुन्थे, उनी एकजना कानुन व्यवसायी हुन्। अब अहिले विष्णु पौडेल त 10 क्लास पढेको मान्छे भनी नै राखेका छन्, उनी मात्रै अर्थमन्त्री हुन्छन् एमालेमा। अब पढे लेखेका भनेका युवराज कतिवटा हुन्, उनले नै नेपालको अर्थतन्त्र बर्बाद गरेको भन्ने पङ्क्ति पनि मैले देखेको छु। मैले अघि भनिहालेँ, म राम्रोसँग नबुझ्ने हुनाले ठ्याक्कै विष्णु पौडेल कस्ता हुन्, ठ्याक्कै युवराज कतिवटा कस्ता हुन् त्यो म भन्न सक्दिनँ। तर उनीहरूले ल्याएको अर्थनीतिले नेपालको अर्थव्यवस्था चाहिँ बन्दैन त्यो म भन्न सक्छु, त्यो उनीहरूभन्दा म राम्रो बुझ्छु पनि फेरि त्यो कुरा चाहिँ कस्तो नीति नेपाललाई ठिक, कस्तो नीति नेपाललाई आवश्यक भन्ने कुरा चाहिँ म राम्रोसँग बुझ्छु। निरपेक्ष बजार अर्थतन्त्र हाम्रो देशले धान्न सक्दैन, कुनै एउटा सर्ट, यही सर्ट, यो सर्ट थाइल्यान्डबाट आउँछ, थाइल्यान्डसँग आएको सर्टसँग मेरो देशको उत्पादनले चाहिँ कम्पिट गर्न सक्दैन। त्यसमा मलाई स्पेसल नीति चाहिन्छ, स्पेसल नीति भयो भने म फेरि प्रतिस्पर्धा गर्न सक्छु। तर निरपेक्ष रूपमा चाहिँ बजार अर्थतन्त्र हाम्रो आर्थिक नीति हो भनेदेखि हाम्रो अर्थतन्त्र बिग्रिन्छ, उनीहरूको अर्थतन्त्र सप्रिन्छ। त्यही कुरा गर्न अहिलेका अर्थमन्त्रीहरू चाहिँ उत्प्रेरित छन्, उनीहरू हाम्रो देशको अर्थतन्त्र कसरी सुधार्नेपट्टि उनीहरू छन् भन्ने मलाई लाग्दैन। अब यहाँ त जहाज दुर्घटना हुन्छ, संसदीय समितिमा पूर्व मन्त्रीहरू सुदन गिरीहरू लफडा गरेर हिँड्छन्, यही देखियो कुटाकुट जस्तो स्थिति, यो चाहिँ किन हुन्छ त? भने त्यो त राजनीति हो, अब केही त गर्नु पर्यो। त्यहाँ अघिल्लो दिनसम्म उनीहरू सत्ता गठबन्धनमा हुन्छन् एउटा कुरा भन्छन्, भोलिपल्ट उनीहरू प्रतिपक्षमा हुन्छन्, कमसेकम 100 दिन त पर्खिनु, मैले भन्थेँ नि 100 दिन त पर्खिनुपर्छ भन्थेँ नि। अब आजैको भोलि नै कसरी फरक पर्छ? ती आँकडा हिजो के हुन्, त्यो असफलता हिजोकै हो, अनि आजै त किन असफल भइस् भन्ने नैतिक हैसियत हुन्छ र। त्यस कारण मैले यो रासोपाको हकमा भनिदिएको थिएँ नि 100 दिन पर्ख भनेर, राजदूत हुनलाई भने। अब म अहिले पनि भन्छु 100 दिन त काम गर्न दिनुपर्छ। अब अहिले नै के तिनै आँकडा होइन, अर्थ उनीहरूले नै पेस गरेको चाहिँ बजेट हो, उनीहरूले नै अगाडि बढाएको अर्थनीति हो, अनि अर्को सरकार हुने बित्तिकै त्यहाँ पाखुरा सुरु किन्नुपर्ने कुरा के हुन्थ्यो र। जस्तो सुमना श्रेष्ठ, उनले चाहिँ भुटानीको फाइल खोल्न सक्छौ भनिन्, अनि आफू मन्त्री हुँदा किन नखोलेको त त्यो फाइल फेरि? त्यस कारण ती उपसभामुखको नाम के अरे, इन्दिरा राणा, इन्दिरा राणाले तिमीहरूले पनि फटाइ गरेको, इन्दिरा राणाले पनि फटाइ गरिदिनु त के फरक पर्यो भन्ने तर्क, उनी पनि पढे लेखेकै भन्छन् त अनि यहाँका मान्छे, के पढेको त उनले? अपराध गर्ने बराबर हुन्छ, अपराध गर्ने त जो पनि अपराधी हुन्छ नि त मैले बुझेको। तर उनीहरूको मान्यता चाहिँ के छ भने, आफ्नोले अपराध गर्यो भने त्यो गरेको गरे हुन्छ, अर्काले अपराध गर्यो भने त्यो गर्नै हुँदैन, त्यो त आफैमा गलत छ। अपराध त जसले गरे पनि अपराधै हुन्छ नि त। यहाँ चाहिँ हाम्राले गरेको अपराधलाई तिमीहरू औँलाउने हो भने तिमीहरूले गरेको अपराध चाहिँ खोइ त भन्छन्। त्यस कारण यसबाट चाहिँ काहीँ पनि पुगिँदैन, पुग्ने गरी केही दृष्टिकोण बनाउन सकिन्छ भने दृष्टिकोण बनाउने हो भन्ने पनि हो, होइन भने बगबग मात्रै गर्ने हो भने त्यस्तो बगबगको मैले त केही पनि अर्थ भन्दैन। जस्तै अब यसमा धेरै कुरा गर्नु त आशा छैन डाक्टर साहब, धेरै टिका टिप्पणी र अहिले पनि पीडितहरूको हाम्रो चाहिँ नै भनेको छु माग कुरा नभएसम्म लास नबुझ्ने भनेर जुन हिसाबको भइरहेको छ टिचिङमा, जो अकल्पनीय दुर्घटना भयो प्लेन दुर्घटना, विभिन्न कुराहरू गरे मान्छेले, पाइलटले भनेको कुरा पनि छोटो कुराहरू आएको छ, यसमा चाहिँ डाक्टर साहबलाई के लाग्यो यो? अनि हिजै सुदन केन्द्र यही विषयमा त्यहाँ उठिनुपर्ने कुरा, प्राधिकरणका कुराहरू अनेक कुरा आए, ठुलो क्षति पनि बिहोर्यो बेरो त, डाक्टर साहब केही भन्न सकिन्छ? होइन, अब यसमा त सत्य के हो त, उनीहरू के हैसियतले त्यसमा यात्रा गर्दै थिए, बच्चा पनि छन् भन्ने छ, महिला पनि छन् भन्ने छ, यिनीहरू को हुन्? त्यो यात्रु जहाज हो कि त्यो चाहिँ अफिसियल जहाज थियो? त्यो त्यसमा चाहिँ इन्जिनियरहरू पनि थिए, प्राविधिक व्यक्तिहरू पनि थिए भन्ने छ, विज्ञानी थिए भन्ने छ, विज्ञानी थिए भन्ने पनि कुरा आयो। यस्तो बेलामा त्यो क्षति कसरी हुन पुग्यो त? अब त्यो क्षति प्रष्ट नभइकन त हामी केही पनि भन्न सक्दैनौँ, किनभने यो हाम्रो स्टेट असफल हुँदैछ भन्ने कुराको नै धोतको हो। अब
उद्यमीलाई मात्रै सम्पूर्ण रूपले जिम्मेवार बनाइदिने यो पनि कस्तो कुरा हुन्छ? किन उद्यमीहरूसँग ठुलो गुनासो छ एकदम। अब छाया केन्द्रका उद्यमीहरू पनि निराशै छन्, बाटभटेनीका उद्यमी पनि निराशै छन्, सौर्यका उद्यमी पनि निराशै छन्। यसबाट के बुझ्यो भने हाम्रो अर्थनीति ठिक छैन, हाम्रो स्टेट क्राफ्ट ठिक छैन। अरू यो एयरलाइन्स त एउटा छ अरे, अब सिद्धि बन्दै अरे, आर्थिक स्थिति कमजोर छ अरे, भएको चिज पनि सिद्धि भन्ने कुरा आइसक्यो। अब हामी के गरौँ त? अब यो राज्य विज्ञापन पनि सिद्धि, जाँच पनि छैन, पैसा पनि छैन हो। अब यस्तो बेलामा जसरी पनि त्यो उद्योगपतिले चाहिँ क्षतिपूर्ति दिन्छ भनौँ भने ऊ आफै सक्यो, तपाईँ नै भन्दै हुनुहुन्छ, किन क्षतिपूर्ति दिनु भनौँ, उनीहरूको पनि बिल्ली बाठ भएको छ, यस्तोमा हामी के भनौँ? त्यस कारण हाम्रो स्टेट क्राफ्ट पनि फेलियर छ, हाम्रो अर्थनीति पनि फेलियर छ, कोही पनि आज खुसी र प्रसन्न छैन। अब प्रधानमन्त्री भन्छन् कहाँ अप्ठ्यारो छ, के समस्या छ, कुन उद्योग बिग्रियो, के भयो भन्छन्। अब प्रधानमन्त्री उनै हुन् जिम्मेवार मान्छे, त उनले चाहिँ अब यतापट्टि जुन विद्युत महसुल हो किन तिर्ने, धनी छ भन्दैमा तिर्नै पर्छ भन्ने छ र भन्छन्। अब विद्युत विभागको महानिर्देशकलाई केही नभनौँ, किन चाहिँ 20 वर्षदेखि चाहिँ त्यो महसुल रोकेर बसे त उनी, भने चाहिँ नीति नै गलत छ नि हाम्रो। अब अहिले कुलमानले के भन्दैछन् भन्ने आइरहेको छ, 3 महिनाभित्र बाँकी महसुल नदिएर फेरि उद्योगको लाइन काटिन्छ भन्छ। अब त्यो भन्नुभन्दा मेरो चाहिँ कुलमानलाई के भनेको छ भने उनी त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ, यो राजनीतिक झगडा हो, किनभने त्यो स्थिति त्यहाँ निर्माण गर्ने उनी आफै हुन्। प्रचण्डका पालामा पनि त्यही भन्थे, म काट्छु जोड्दिनँ भन्थे, पछि जोडे। अनि अहिले के नैतिकताले त्यो लाइन काट्छन् त? यति लामो समयसम्म त्यो बकौता रहनुपर्ने कारण के हो त? यत्रो अरबौँ पैसा, अरबौँ पैसा हामीलाई भन्नु पर्यो नि, के कारणले बकौता रहेको? त्यो चाहिँ भन्दैन फेरि, हाम्रो बकौता रह्यो भने के हुन्छ त त्यहाँ? जस्तो मैले टेलिफोन चाहिँ आजभोलि त अटोमेटिक काटिन्छ भन्ने छ त्यहाँ, तपाईँलाई थाहा होला टेलिफोनको लाइन कस्तो हुन्छ भन्नु त, टेलिफोन इन्टरनेट त्यसरी काटिने हो। अनि यो चाहिँ किन काटिँदैन त भनेको नि, भनेपछि यो उद्यमीलाई थर्काएर लुट्ने एउटा प्रपञ्च भन्ने कुरा त प्रष्टै छ नि त। जस्तो एनसेललाई उनीहरूले थर्काएर लुट्ने त्यो नीति लिएका थिए, राज्यलाई ठग्ने, उद्यमीलाई लुट्ने, निजी सङ्ग्रहमा लगेर चाहिँ फन्ड जम्मा गर्ने, यो खेल छ यिनीहरूको। त्यस कारण मैले भने हाम्रो अर्थनीति नै गलत छ। जबसम्म अर्थनीति गलत हुन्छ तबसम्म यो सब कुरामा हामीले बोल्नुको केही पनि अर्थ हुँदैन। र हाम्रो कस्तो अर्थनीति भन्नेमा यिनीहरू या त अघि त मैले भने जस्तो दबाबमा छन्, होइन भने उनीहरू त्यो चिजलाई बुझ्दैनन्। जस्तै यही त्रिभुवन अन्तर्राष्ट्रिय कुरा गर्दा त्यहाँ गृहमन्त्रीदेखि प्रधानमन्त्री पनि त्यहाँ पुगेको देखियो, अब हुने घटना त भयो, तर अब यसको लागि केही गर्ने भन्ने कुरा यिनीहरूले केही गर्न सक्दैन डाक्टर? सुरक्षाका लागि चुनौतीलाई समाधान गर्ने कुराहरू, रिस्क कम मिनिमाइज गर्ने कुराहरू, यस्तो क्षेत्रमा अब उनीहरूले चाहँदा त गर्न नसक्ने भन्ने कुरा के छ? दुनियाँले गर्न सक्दा हामीले गर्न सक्छ। जस्तो जहाजको दुर्घटना भनेको विश्वको ग्लोबल रेकर्ड हेर्ने हो भनेदेखि 0.3% पनि हुँदैन दुर्घटनाको रेसियो हेर्ने भने, हामी कहाँ त 50% दुर्घटना हुन्छ एकदम। त्यति गर्दा गर्दै पनि व्यवस्थापकैहरू सपरिवार चाहिँ जहाज चढेरै हिँड्छन्। अब त्यत्रो डाक्टर हर्क गुरुङ चढेको 22 कि 25 जनालाई एकै ठाउँमा लगेर हालिदिए, जोखिमयुक्त सम्पूर्ण विज्ञहरूले एउटै जहाजमा यात्रा गर्नु पनि गलत हो नि। सम्पूर्ण चाहिँ त्यति बेलाका चाहिँ यो पर्यावरणविदहरू एकै च्यान भए, अब यहाँ कुनै सही नीति नै छैन, सही आचरण नै छैन। राज्यले चाहिँ ल ती त्यो कसरी को के भन्ने कुरा क्लियर, अहिले त्यहाँ रेकर्ड हेऱ्यो भने सायद उनीहरूको इन्सुरेन्स पनि छैन होला, त्यसमा पनि कुरा आइरहेछ, उनीहरूको टिकट सिकट पनि केही पनि छैन होला, अफिस मेन्टेन पनि छैन होला, अनि उनीहरूले कसरी क्षतिपूर्ति पाउँछन् त? जे गरे पनि हुन्छ भन्ने छ हाम्रो देशमा, जे गरे पनि हुन्छ, यो जे गरे पनि हुन्छ भन्ने त चाहिँ यो असफल राष्ट्रको चाहिँ थोतोको। अब यता न्यायका कुरा गर्ने हो भने अब कहिले कलाकार हजुरले पनि बोलिराख्नुहुन्छ, अब सन्दीप लामिछाने कुरामा आज नयाँ कुरा आइरहेको छ,
पीड़ित भन्ने पक्षको महिलाले मैले कसैको दबाबमा भनेको थिएँ अब यो चाहिँ म सर्वजना जान्न भन्ने कुरा आज आयो फेरि आज भन्ने हो र त्यो फेरि उनलाई भोलि झुङचल्ला फेरि जान्छु भन्ने आज भन्ने कुरा हो र त्यो यदि उनले भनेको कुरा सत्य हो भने कुन संस्थाले त्यो गरेको तुरन्त त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनु त्यसरी मान्छेको हुर्मत लिन पाइन्छ कसैलाई वैवाहिक बलात्कार भनेको छ कसैले मलाई बलात्कार गर्यो भनेको छ कसैले मलाई फलानु गर्यो त्यो काम हो महिलाको त्यो गर्ने हो महिलाले त्यस्तो हो भने भोलि महिलामाथि कसले विश्वास गर्ने कसरी महिलासँग हिँड्ने भन्नु त त्यसो भने स्वाहिणीले वैवाहिक बलात्कार भनिदिने प्रेमिकाले मलाई बलात्कार गर्यो भनिदिने यात्रामा एकै ठाउँमा एउटा गाडीमा एउटा सिटमा बस्यो भनेदेखि मलाई जबरजस्ती गर्यो भनिदिने त्यसो भने त महिलाको राज्य अलग्गै बनाउनु पऱ्यो पुरुषको राज्य अलग्गै बनाउनु पऱ्यो श्रीमतीसँग सुत्दाखेरि पनि ल्याप्चे लगाएर मात्रै सुत्नु पऱ्यो त्यस्तो हुन्छ त्यो सम्भव छ त्यो वैवाहिक बलात्कारमा त एकजना न्यायाधीशै परिसक्यो नि न्यायाधीश परे त हाँस उठ्छ भोलि आफै परियो भने न्यायाधीश पर्दा त ल हाँस उठ्यो होइन अनि भोलि आफै परियो भने कतिपय कसलाई बाउला कुकुरले टोक्ला के भन्न सकिन्छ कि बाउला कुकुरले एलाई मात्रै टोक्ने हो त्यो त तँलाई खाने बाघले मलाई पनि खान्छ भने जस्तो कुरा हो सत्य के भने वैवाहिक बलात्कार हुँदैन के हो वैवाहिक बलात्कार भने बेकारको कुरा हो यो महिला पुरुष सुसम्बन्धमा दरार ल्याउने कुरा हो यो यस्तो कुरालाई हामीले प्रवर्धन नै गर्नु हुँदैन यस्तो कुरा त मैले त कन्सिडरेसनमा लिनु हुँदैन सिधा सिधी फटाइ कुरा हो यो त्यही त यसमा त न्यायालय कति धेरै कुरा गरिसके यति लामो समयसम्म पनि त फैसला नभएर पनि समस्या छ नि नेपालमा न्याय प्रणालीको त पहिल्यै हत्या भइसक्यो नि अब ऊ द्वारिका होटलको 23 सालदेखिको मुद्दा हो सबभन्दा ठुला कानुनविदहरू त्यसको बहस पैरवी र मुद्दा मामिला गरेर हिँड्छन् अनि कसलाई के भन्ने यो देशमा कसैलाई पनि केही भन्न सकिँदैन किन सबैको नजरमा आफू मात्रै सही अरू जम्मै गलत भन्ने हाम्रो अभ्यास छ त्यो त उपयुक्त होइन अब यही केटीको कुरा गर्दा अब हिजो सारा चाहिँ कसरी चाहिँ जुलुस नारा लगाएर हिँड्थ्यो त अब अहिले कुन चाहिँ संस्था हो त उसलाई उचाल्ने कुन चाहिँ संस्था त्यस्तो संस्था यो देशमा रहनु उचित हुन्छ उनीहरूले त 20 वर्षको चाहिँ कडा दण्ड दियो भने त्यो कम हुन्छ मैले देख्छ त्यस्तो गर्न पाइन्छ मान्छेको चरित्र मान्छेको जीवन बर्बाद गर्न पाइन्छ तर अब भर गर्न सकिने कुरा छैन अब किन भने अब कसले भनेको हो कसरी भनेको के पनि भर गर्न सकिँदैन विश्वास चाहिँ काहीँ नै भएन अब जुन चाहिँ अनि कसरी विश्वास गर्ने त श्रीमतीलेसम्म वैवाहिक बलात्कार भनिसकेपछि बाबुले छोरालाई मारिसक्यो छोराले बाबुलाई मारिसक्यो अनि कसरी विश्वास गर्ने त अब यहाँ एउटा बाबुले भनिरहेछ मेरो छोराले मेरो लास पनि नछोस् क्रिया पनि नगरोस् बाबु त्यस्तो भन्छ स्वास्नी माथि वैवाहिक बलात्कार भयो भन्छ लोग्ने जेलमा गएर जिन्दगी सडिसकेको पाउँछ अनि यो समाजमा बस्न सकियो त बलात्कार भयो भनिए कि मलाई चाहिँ अमुक संस्थाहरूले जबरजस्ती यो गर्न लगाए म योभन्दा अगाडि जान सक्दिनँ भनेपछि यहाँ विवाह पनि गर्न सकिएन एफएयर पनि गर्न सकिएन यात्रा पनि गर्न सकिएन व्यवहार लेनदेन त गर्न सकिँदै सकिएन किनभने कोही पनि इमान्दार छैन कसरी एकले अर्कालाई धुत्ने लुट्ने इमोसनल ब्ल्याकमेल गर्ने यस्तो कुरा हामी भयो क्या समाजमा मैले लेख्दा यस्तालाई त कडाभन्दा कडा दण्डित गरेर जहाँ यिनीहरू पुग्नुपर्ने त्यहाँ पुर्याइदियो भने यो समाज व्यवस्था जान सक्ला होइन भने अब यहाँ बिहा पनि गर्न सकिँदैन लभ पनि गर्न सकिँदैन महिलासँग एउटै सिटमा बस्न पनि सकिँदैन बोल्न पनि सकिँदैन कारोबार गर्न सकिँदैन कुनै काम पनि गर्न सकिँदैन के कसरी गर्ने त अनि यसले मलाई यसो गर्यो भनिदियो भने भरे यो आचरणले त्यो देखायो नि त त्यसकारण यस्तो कुरा लिएर मैले भने यो न्यायालयको हकमा मैले भनिदिएको छु यो यो प्रधानमन्त्री मन्त्री विरुद्धको एउटा कम्प्लेन आयो भने अदालतले त्यो मुद्दै दर्ता नगरे हुन्छ अब अब एउटा मरिमरि के गरेर 10 दुनियाँ गरेर एउटा लुते प्रधानमन्त्री हुन्छ भएको भोलिपल्ट मुद्दा अदालतमा परिहाल्छ अदालतमा मुद्दा पनि एउटा हो र 13, 15, 16वटासम्म पर्छन् अनि न्यायालयका 9 सिंह हुन्छन् भन्ने छ अनि खेलाउँदै लास्टमा लगेर परमादेश जारी गरिदिन्छ अनि अदालतले गरेको फैसला चाहिँ टिका टिप्पणी गरे
त्यस्तालाई लगेर थुन्नुपर्छ न्याय न्याय के अरे कानुन व्यवसायीहरू नै भन्दै हिँड्छ. त्यसो भने त उपयुक्त फैसला हुनु पर्यो नि त. जस्तै अहिले भनिरहेको छ नि संविधान संशोधनको कुरा अनेक होलान्, अब के सुरु गरेर केही निकास ल्याउन त लाग्छ के देखियो सुरुवातको सरकारको काम हेरेर? होइन, यो उनीहरूको उनीहरूले चाहिँ घात प्रतिघात प्रतिशोध अन्तर्गत यो सरकारी उठापटक गरेका हुनाले यो चाहिँ राजनीतिले निकास पाउनेसँग सम्बन्धित हो भनेर हामीले बुझ्नु हुँदैन. तिन महिना अगाडि एउटा गठबन्धन गर्ने, तिन महिना पछाडि अर्को गठबन्धन गर्ने, अनि अर्को तिन महिना पछाडि अर्को गठबन्धन आउँदैन भनेर हामीले कसरी भर गर्ने त? त्यस कारण यस्तो कुराको पछाडि हामीले लाग्नु नै हुँदैन. यी बेइमानहरू हुन्, अवसरवादीहरू हुन्, अवसरवादीको कुनै इमान हुँदैन, कुनै जमान हुँदैन, कुनै चरित्र हुँदैन, चित्रण हुँदैन, के पनि हुँदैन. प्रचण्डै भनौँ न, अब एमाले विरुद्ध क्याम्पेन गरेर निर्वाचित भएर आएका छन्, एमालेसँगै घाँटी जोडेर सरकार बनाउँछन्, फर्केर आउँदा ढोक्सो थापिसकेको हुन्छ, त्यसपछि फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउँछन्, वर्ष दिन बितेको छैन एमाले भन्छन्, तिन महिना बितेको छैन काङ्ग्रेस भन्छन्. यस्ता फटाको पनि कुरा गरेर साथी हुन्छ भने यो कुनै मान्छेले गर्ने व्यवहार हो? गठबन्धन त मुर्चा मुद्दाको आधारमा पो हुन्छ त, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु स्वाभाविक हुन्छ. तर यहाँ त एक समयमा केपी ओलीकै विचारमा सबैभन्दा वर्स्ट भनेको काङ्ग्रेस हो, काङ्ग्रेसको विचारमा आतङ्ककारी भनेको माओवादी हो, अनि उनीहरू कसरी आलै पालो घाँटी जोड्छन् त फेरि? यस्तो कुरालाई फोरफार गर्न थालियो भने केही पनि निष्कर्ष आउँदैन. यी त छमेलका रामकलीहरू हुन्, छमेलकी रामकली कसके हुन्थ्यो र? तर दुई ठुला पार्टी मिलेर अब निकास ल्याउँछन् कि त, स्थिर सरकार बन्ला कि त भन्ने एउटा मान्छे आशा छरेका छन्. होइन, ग्यारेन्टी छ त? ग्यारेन्टी छ भने म पनि ल ठिक छ बाबु, यो दुई दलको ठुल्ठुला दलहरूको सरकार हो, अब हामीले यसको विकल्प सोच्नु हुँदैन भनिदिन्छु म. ग्यारेन्टी छ त? खड्गो ओली भड्किँदैनन् होला भन्ने केही ग्यारेन्टी छ? त्यहाँ त छैन. अनि यसपटक हामीले किन विश्वास गर्ने? भरलाग्दो काम गऱ्यो भने ठिकै छ, हामी एक वर्षपछि गएर आज वर्ष दिन पुग्यो, दलहरूले स्थायित्व दिए, अब अर्को वर्ष पनि यसरी नै जानु होला, हाम्रो शुभकामना छ भन्नुपर्छ. त्यही त, संसद विघटन गर्नेसँग जोगिने होला भनेर देवलाई भन्छ, भन्थे अस्ति प्रचण्ड सम्झाउँदै थिए, त्यो हुनसक्छ त्यसो भए? होइन, मैले कसरी कसरी जोगिने, त्यो तिनले भनेको मिल्यो र उनले नै जोडेको होइन घाँटी? हिजो प्रतिगामी भन्थे होइन, केपी ओली भनेको प्रतिगामी हो, हिन्दूवादी हो, राजा ल्याउँछ, संघीयता खान्छ, सबै सिद्ध्याउँछ भन्थ्यो होइन, अनि पछि केपी ओलीसँगै गएर सरकार बनाउने भनेका पल्टु राम प्रचण्डै होइनन् कि? होइन यो कुरा. अनि यस्ता फटाले भोलि चाहिँ यस्तो नगर्ला अथवा उनले भनेको रिमार्क के आधारमा विश्वास गर्ने हामीले भनौँ त? केही त आधार हुनु पऱ्यो नि. त्यसरी हेर्ने भने त विगत समयमा हामीले नै पनि ठिक छ प्रचण्डले आजका मुद्दाहरू ल्याएका हुन्, लडेर ल्याएको कुरा हो, यो कुरामा हामीले ब्याकअप गरिदिनुपर्छ भन्थ्यौँ. उनीहरू त यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूको टाउकाको मूल्य भनेर 50 लाख तोक्दै हिँड्थे त, बोरामा झोलामा टाउको ल्याउनु, बोरामा पैसा लैजानु भन्थे, पछि उनीहरूले आफै घाँटी जोडेर हिँडे. अब अहिले हामी ती प्रचण्डले के भन्लान्, ती शेरबहादुरले के भन्लान् भनेर पत्याइहालौँ त अहिले नै, एक वर्ष पर्खिनुहोस्. यिनीहरूले यो गठबन्धन एक वर्ष लगे भने, अघि पनि मैले भने आज सरकारले वर्ष दिन पुरा गर्यो, यसको लागि सरकारलाई बधाई छ, आगामी एक वर्षको लागि पनि शुभकामना दिन चाहन्छौँ, किनभने एक वर्षसम्म हामीलाई सरकार हेराफेरीको झन्झट बेहोरिरहनु परेन. हामी त्यो दिन चाहिँ भनौँला. अहिले त बेकार यिनीहरू नै भन्दैछन् नि, दसैँ अगाडि, दसैँ पछाडि, तिन महिना, चार महिना, नौ महिना त यी फटाहरू नै भन्दै हिँडिरहेको छ. यस्ता फटाको कुरा पनि पत्याउँछ कसैले? कसले पत्याउँछ यस्तो कुरा अब आएर? कमसेकम म त पत्याउँदिनँ, पर्खेर हेर्छु. गऱ्यो भने ठिकै छ, उद्योग खोल्यो भने, रोजगारी बढायो भने, राजस्व बढ्यो भने, ल एन्ड अर्डर बन्यो भने, बनेन किन भन्नु पऱ्यो हामीले? हाम्रो सरकार हो, ठिक छ, तर बन्दै नबनेको कुरालाई बन्यो त कसरी भन्न सकिन्छ? किनभने यिनीहरूले बनाएको त विगतै भएका कल कारखाना बन्द गर्ने, उद्योग धन्दा बन्द गर्ने, अनि सही अर्थनीति गलत नीति भनेर हामीले डिबेट गर्नुपर्ने. खुलोस् न त, बाँसबारी छाला जुत्ता खुलोस्, हेटौँडा सिमेन्ट खुलोस्, हिमाल सिमेन्ट खुलोस्, हेटौँडा कपडा कारखाना खुलो खुलोस्, धागो उद्योगहरू खुलुन् भुटवलका, भाइ छोराले चाहिँ रोजगारी पाउन्, अनि उनीहरूले पाए भनेदेखि त हामीले किन गराउनु पऱ्यो? पाइरहेछ उहाँ मान्छेले, महिनै पछि जहाज पल्टिने,
अनि महिनै पछि भएका कुटीर उद्योग कल कारखानाहरू समेत पनि बन्द हुने, रुग्ण उद्योगहरू नखुल्ने, अनि हामीले चाहिँ अर्थविद आए फलानु आए भनेर किन गुणगान गाउनुपर्ने, किन गाउनुपर्ने? यिनीहरूले त बिगारेको मात्रै विगत छ, किनभने यिनीहरूको अर्थनीति नै गलत छ। बजेटबाट हेऱ्यो भने पनि हाम्रो सबै बजेट चाहिँ पुँजीगततर्फ विनियोजित छ, तलब भत्तामै हाम्रो सबै बजेट सिद्धिन्छ। आज बिहान मात्रै मैले तथ्याङ्क हेरिरहेको थिएँ, 11 खरब त बेरुजु छ, 9-10 खरब राजस्व उड्छ, 12 अनि अर्थतन्त्र बिग्रिन्छ कि बिग्रिँदैन भनेर तपाईँ मलाई बहस गर्नु भने चाहिँ प्रचण्डले देउबाओलीलाई भन्थे नि पहिला जुनसुकै गर्छ अप्ठ्यारा पार्न सक्छ यिनले जे पनि गर्छन् भन्थे, त्यो चाहिँ हुन सक्दैन यो लाइनको सरकारलाई होइन प्रचण्डले। प्रचण्डले त जनयुद्ध अर्को घोषणा गरे भने पनि तपाईँ अचम्म नमान्नुहोस्। अघि सुदन किराँती के भन्नु भने यो त्यसैको देखियो त त्यहाँ त उनीहरूले जे पनि गर्छन् अब उनीहरूले, किन उनीहरू एकदमै अब आक्रान्त छन्, किनभने उनीहरू एकदम घाइते भएको जस्तो भएको छन्। उनीहरूको मकसद भनेको त पद न हो, पद गुमेको छ। उताबाट उनीहरूले कुलमानलाई उठाउँछन्, उताबाट उनीहरूले कर्मचारीहरूलाई उठाउँछन्, सबै मोर्चा अब माओवादीले ओपन गर्छ र सम्पूर्ण रूपमा उसले प्रहारलाई चाहिँ केन्द्रित गर्छ उसले, किनभने उसँग अर्को विकल्पै छैन। त्यही एउटा दिने अब मैले त त्यही बाटोमा जान्छ, त्यति गर्दा पनि माओवादीको अस्तित्व रहँदैन कि भन्दैछन् अहिले मान्छेहरू। अब अस्तित्वै नरहने भयो भने त मर्दा क्या नकर्दा जे पनि गर्नु पर्यो। यही बिचमा उनीहरूले जसरी चाहिँ माओवादी र एमालेको गठबन्धन तोडे, अब काङ्ग्रेस र एमालेको गठबन्धन तोड्ने पनि प्रयास त्यहाँभित्र होला, तोड्यो भने त फेरि कथा दोहोरिन्छ। यसरी नै चाहिँ आउने 3 वर्ष चाहिँ बितेर जान्छ, त्यसबाट त नेपाली जनताले केही पनि पाउँदैन नि त। स्थिर नीति भनेको त त्यहाँ चाहिन्छ, त्यस कारण यिनीहरूबाट त्यस्तो कुरा होला भने जस्तो कमसेकम मैले चाहिँ त्यस्तो केही पनि सोचेको छैन। अन्तिममा राख्छ, जो हामीले अघिल्लो हप्ता कुरा गरे अनुसार बालन शाहलाई जुन काम गर्न गाह्रो हुन्छ भनेको थियो, त्यसपछि मङ्सिरसम्मलाई निहरूको काम स्थगित गरिएको छ, त्यो सहमतिमा ठुङ्गिएको छ। यो यही हिसाब जान्छ बालन शाह पछि हटे अथवा यो कस्तो हिसाबमा जान्छ? बालन शाहले काम गर्न सक्दैन, बालन शाहले यसरी त सक्दैनन् नै भन्नुपर्छ, किनभने यो गलत छ। यो उनले समन्वयात्मक तरिकाले नगरपालिकाको नीति चाहिँ परिचालन गर्नुपर्छ, उनी जोर जबरजस्तीबाट खण्ड खण्ड गरेर अगाडि आएको देखिन्छ। यो हिसाबले त उनले केही पनि गर्न सक्ने स्थिति नै हुँदैन, किनभने त्यो बाटो नै गलत छ। अहिले तपाईँ काठमाडौँमा हेर्नुभयो भने तपाईँ वरिपरि तोडफोड मात्रै देख्नुहुन्छ। अहिलेकै नेतृत्वले पनि पोहोर साल वृक्षारोपण गरेको छ, अहिले जम्मै रुख ओकल्दैछ, भनेपछि नगरपालिकासँग केही नीति छैन भन्ने कुरा त प्रष्टै देखियो। अस्तव्यस्त तपाईँ अहिले काठमाडौँ यसो अलिकति यिनीहरूले यस्तो ब्लक इँटा सिटा खात्रा कुद्रो त लगाएका छन्, तर अगाडि अगाडि लगाउँछन् पछाडि पछाडि फेरि खन्न थालिहाल्छन्। अब मेलम्चीको पाइपहरू मेरो विचारमा अब सबै कुहिसक्यो, सबै बिग्रिसक्यो, फेरि एकचोटि काठमाडौँ चाहिँ धुलाम्मे हुनेवाला छ। धुलाम्मे भइसकेपछि पानी परिहाल्छ, हिलाम्मे पनि भइहाल्छ। त्यस कारण होलिस्टिक एउटा विकासको मोडल चाहियो आज हामीलाई, यसको लागि नगरपालिकाको हकमा चाहिँ उसले श्वेत पत्र जारी गर्नुपर्छ, कहाँ कहाँ के यस्ता कुरा भएका छन्। मैले आज भनेको होइन, त्यसमा एउटा न्यू रोड पर्यो र न्यू रोड यस्तो भएको हुनाले म यस्तो गर्दैछु भन्ने कुरा त पुरै भन्नु पर्थ्यो नि त नगरपालिकाले, त्यो भनेको छैन। अब त्यसपछि त्यहाँ खुला सडकमा चाहिँ सवारी साधन पार्किङ गरेर चन्द्रभण्डारीको भाषामा न्यू रोडका ट्यापेहरूले चाहिँ अरबौँ रुपियाँ कमाउने गरेको रहेछ। त्यसमा चुना लगाइदिइसकेपछि वडा नम्बर कति 32 कि 22 चाहिँ उत्तेजित भएको हो। अब अहिले उनीहरूले भनाइअनुसार दसैँसम्म चाहिँ त्यो कार्यक्रम स्थगन छ भन्ने छ। अब त्यसो भने पुछदेखि के हुन्छ त फेरि त्यहाँ? त्यही त, फेरि कथा त दोहोरिन्छ। त्यस कारण अहिले त्यहाँ बिग्रिसकेको छ अहिले, अब त्यो भत्काउने टाल्ने त्यो त उनीहरूलाई के मतलब हो? आफ्का न भापका अनि क्षति त हामीलाई हुँदैन, राज्यको सम्पत्ति हो नि त्यो त, यी त खान पाए भइहाल्छ। सडकमा पार्किङ गरेर पेट पाल्ने हरामीले पनि अनि न्यू रोडको सडक बिग्रेको सप्रेको कुरालाई छुन्छ र त्यसले? छुँदै छुँदैन। उनीहरूले त त्यसो गरेर खान पल्केका रहेछन् नि त उनीहरू, जस्तो यहीँ बाघ बजारमा पनि थियो नि त, क्लब भने उठायो खाइहाल्यो,
न्यू रोडमा पनि कुनै के हिमांशु क्लब भन्यो उठायो खाइहाल्यो, त्यो धन्दा रहेछ। दरबार मार्गमा त्यस्तै, दरबार मार्गमा पनि त्यही थियो। अब तर त्यहाँ चाहिँ जति बेसमेन्ट अन्डरग्राउन्डहरू जे जति थिए त्यहाँ यिनीहरूले चाहिँ त्यहाँ रेस्टुरेन्ट चलाएर हिँडेका रहेछन्। अब त्यसको कोपमा त काठमाडौँ नगर परेको रहेछ, अहिले देखियो नि त। जस्तो हामी यहीँ बाघ बजारमा देख्थ्यौँ, टन्न बाइकहरू चाहिँ सडकमा पार्किङ गरेका हुन्थे। अब खुल्ला सडकमा गाडी पार्किङ गर्नु भनेको कहाँसम्मको कल्पनै गर्न नसकिने काम हो त। तर त्यसो गरेर उनीहरूले कमाइ राखेको। अब अहिले ती सबै कमाउनेहरू चाहिँ पार्टीका कार्यकर्ताहरू थिए। अब अहिले त्यो चाहिँ बालन शाहले चाहिँ रोकेको हुनाले तिनीहरू उत्तेजित भएका हुन्, कुरा यति हो। अब दलले नै उनीहरूलाई अब ठिक छ गर भनिरहेछ माथिबाटै, सुकुम्बासी उचाल्ने यिनै हुन्, भ्रिकुटी मण्डपमा यिनैका कार्यकर्ताको एकलौटी छ। अब इन्कम के गर्छन् सडक हामी देखिरहेछौँ, भ्रिकुटी मण्डपभित्रको बाटो कस्तो छ भनेर। हतनपत्त न्यू रोडको बाटो चाहिँ रिकन्स्ट्रक्ट गर्न सक्ने सडक विभागले त्यहाँ पनि गर्नु पर्दैन, त गर्दै गर्दैन। एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेत, यी त नाङ्गा भयो। काठमाडौँ बनाउनु त खोजेकै छैन त्यसो भए, कसरी गर्ने त्यसो भए? अब विकल्प के त, बालनको पनि आधी समय गइसक्यो, केही गर्छन् कि भन्ने एउटा कुरा थियो। बालनले त बालनसँग नवनिर्माणको कन्सेप्ट छैन नि त, पुननिर्माणमा मैले उनी अल्मल लिएका छन्। काठमाडौँमा त नवनिर्माण चाहिएको छ, त्यसकारण मैले के भनेको भने बालन शाहले साँच्चै गर्न खोजेको भने सबभन्दा पहिला चाहिँ एउटा श्वेत पत्र ल्याउनुपर्छ, कहाँ कहाँ यस्तो छ त, यो बिगारेको त कुनै राष्ट्रिय राजनीतिले होइन नि त, यो बिगारेको त नगरपालिकाले नै हो। ठिक छ, तर अन्तिममा जे जे ल्याए पनि यिनै यस्तै पार्टीका 22 नम्बर जस्ता निक्ल्यो भने फेरि गर्न नसक्ने भयो नि त, त्यसको समाधान के त? त्यही त भनेको श्वेत पत्र भनेको, तपाईँहरू बुझ्नुहुन्न कुरा। पहिला श्वेत कहाँ कहाँ यस्तो छ त, जस्तो टुकुचामा के छ, इचुमतीमा के छ, यो माथि यो अस्कलतिरको एउटा छ नि कुन खोलो अरे, त्यो एउटा ठुलो हल्ला आएको थियो नि त्यहाँ पनि, त्यहाँ के छ, यो अल्फाबिटामा के भएको, भद्रा घलेले के गरेको, गौशालामा के भएको, के भएको त त्यो कसले गरेको, त्यो त्यो बिल्डिङ बनाउँदाखेरि नगरपालिकाले चाहिँ नक्सा स्वीकृति दिएको छ कि छैन? जस्तो ऊ सिद्धिपोली क्लिनिङ जानुहोस् त, ऊ त्यहाँ अहिले नै जानुहोस् त्यो चारखालले हेरी, त्यहाँको फुटपाथ कसले निचान गरेको, धोबी खोलाको करिडोर किन त्यस्तो छ, त्यसको दाहिने देब्रे कति फिट छोड्नुपर्ने, थाहा छैन यिनीहरूलाई त्यो कुरा? त्यो नगरिकन बन्छ त काठमाडौँ? बन्दैन। अनि त्यो त सर्वसाधारणले गरेको होइन नि त, त्यो त नक्सा नक्सा एकदम नक्सा, जस्तो मेरो घर तपाईँ हाम्रो घर काठमाडौँ नगरपालिकाले स्वीकृति दिएको नक्सा होइन एकदम, अनि किन त्यस्तो नक्सा स्वीकृति दिएको त काठमाडौँ नगरपालिका, सम्पूर्ण यो बिगारेको काठमाडौँ नगरपालिकाले हो नि त सुरुवातदेखि नै, जन्मजात नै उसैको काम हो नि त, त्यहाँभित्रको भ्रष्ट कर्मचारी संयन्त्रले गरेको अपराध हो नि त यो। जस्तो उयो पुरानो बस पार्कको पान्तलले बिल्डिङ, त्यो बिल्डिङ किन चाहियो भन्नु त, त्यो बिल्डिङको काम के हो? भूकम्प 72 सालको भूकम्पले हाम्रो राजधानी चाहिँ खाली ठाउँ नभएर सबैभन्दा बढी चाहिँ क्षतिग्रस्त भन्ने कुरा अनुभव पनि हामीसँग भइसक्यो। ल अहिले तपाईँ कहीँबाट पनि तपाईँ ल अहिले यहीँ भुइँचालो आयो, हामी कहाँ भाग्ने ल भन्नु त, जाने स्थिति छैन। अनि त्यस्तो पनि राजधानी हुन्छ कुनै? कत्रो घर बनाउनु पर्ने, ल हेर्नु उहीँ हेर्नु कहीँ पनि हेर्नु तपाईँ, यहाँ त्यो ज्ञानेश्वरबाट तपाईँ अगाडि जानुहोस् कस्ता कस्ता घर छन् त्यहाँ, त्यो जुन कृष्ण पाउडर छ त्यहाँबाट अगाडि भन्नु कस्ता घर छन्, त्यस्ता पनि घर हुन्छन् राजधानीका? ऊ दरबार मार्गमा जानुहोस् कत्रा कत्रो घर लु, त्यो केशर महलकै अगाडिपट्टिको जुन त्यो चाहिँ 10-story बिल्डिङ कसको, त्यो बिल्डिङ के आधारमा बनाएको त्यो घर, यी जुन ठुल्ठुला चाहिँ एपार्टमेन्टहरू छन् ती एपार्टमेन्टहरू कसले दिएको स्वीकृति? जस्तो ऊ त्यही ऊ हाम्रो यो दिल्ली बजारमै त्यो एपार्टमेन्ट छ, त्यो एपार्टमेन्ट यताउता भयो भने क्षति कसले बेहोर्नुपर्छ, अनि त्यो वरिपरिका मान्छेको जीवधनको सुरक्षा कसले गरिदिने, त्यस्तो पनि निर्माण हुन्छ? यो त नगरपालिकाले गरेको हो नि त, त्यस कारण एज ए होल काठमाडौँको जो कन्स्ट्रक्सन छ त्यो नै रिनोभेट गर्नुपर्ने खालको छ। त्यो गर्ने हो भने अर्थ हुन्छ, बाँकी सबै यो हप्काउने दब्काउने अनि राजनीति गर्ने मेलो हुन्छ, यसबाट काहीँ पनि पुगिन्छ। अब वर्ष दिनभन्दा बढी भइसक्यो, बालन शाहको कामको पनि त्यही नै प्रतिक्रिया छ अहिले। कुनै झाबो एउटा न्यू रोड बनाउँदाखेरि त्यस्तो हङ्गामा हुन्छ भने साँच्चै उनले एउटा ठुलो चाहिँ नवनिर्माण गर्न खोजे भने के हुन्छ ल भनौँ, टुकुचाकै टुकुचाको स्थिति अहिले के छ ल भन्नु त, त्यो टुकुचा वीर शमशेरका पालाको संरचना थियो, अब अहिले आएर
खुदा नखास्ता त्यति मात्रै भत्काएर के हुन्छ त भने नि त्यसकारण मैले भनेको एज ए होल काठमाडौँ उपत्यकाभित्र को मास्टर प्लान ल्याउने मास्टर प्लान लिएर कहाँ कहाँ यस्तो कुरा भएको छ अब निर्माण हुँदाखेरि पनि एउटै प्याटर्नको घर हुनुपर्छ अब राजधानी त सुन्दर हुनु पऱ्यो नि घाटे तर त्यो समय त लाग्ला त बिग्रिसकेको त्यो समय लाग्ला त सुरुवात त गर्नु पऱ्यो नि त उनीहरूले कहाँबाट घर भत्काउनेबाट थाले क्या जस्तो आर्मी कम्प्लेक्समा हाने अनि यहाँ कान्तिपुर मलमा हाने अल्फाबिटामा हाने टुकुचामा हाने यसरी थाले यसरी होइन कहाँ कहाँ यस्तो भएको छ त जस्तो यो त हामी यो एरियाका मान्छे भएको हुनाले यो एरियाको कुरा गरिरहेको छ बुढा नीलकण्ठमा के छ रिङ रोडमा के छ चावेलमा के छ बौद्धमा के छ महाबौद्धमा के छ असनभित्र कस्तो थाहा छैन नि त केही पनि त्यस कारण हामीले भनेको के भने पहिलो वर्ष नगरपालिकाले अध्ययन गर्ने दोस्रो वर्ष नगरपालिकाले अध्ययन गरेअनुसारको रिपोर्ट चाहिँ पब्लिक गर्ने तेस्रो वर्षमा गएर त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ पुननिर्माण थाल्ने चौथो र पाँचौँ वर्षमा गएर आफ्ना उपलब्धिहरू लिएर हामी भए ठाउँमा आउने भनिएको थियो भनौँ न आधी गइसकेको समय त अब होइन अब त्यो त त्यसैले मैले पनि यसबाट केही पनि हुँदैन भन्ने कारणै यही हो यो त खालि समय खाने यो राजनीति हो यो आफू भाले हुने फेरि अर्को चुनाव जित्ने मात्र यसरी हुँदैन यसमा हामी हुँदैनौँ नत्र भने त बालन शाहले गलत केही पनि गरेको छैन घुस खाएको कुरा हामीले सुनेको पनि छ नि ठिक छ बाबु अगाडि जो भनिहाल्थ्यो नि हामी यस्तो भयो किन बेक्कुफ होइनौँ नि हामी बुझ्छौँ नि यसको भित्र के छ भनेर जस्तो हर्क साम्पाङ त्यहाँ के गर्दैछन् हामीले थाहा छैन र उनी के गर्दैछन् त्यो त राजनीति हो नि त्यस्तो कुरा अँ ठिक छ भाइ भन्न सक्दैनौँ हामी तर हामी हर्क साम्पाङका विरोधी त होइनौँ नि हामी चाहिँ गुण दोषको आधारमा राम्रो भयो भने यो ठिक छ भाइ भनिदिन्छौँ नराम्रो भयो भने खबरदार भनिदिन्छौँ हाम्रो यति हो र यो शैलीबाट कहीँ पनि पुगिँदैन क्लियर कट कुरा देखिन्छ हस् त्यसो धन्यवाद ल धन्यवाद